नमस्ते, म नेत्रा आचार्य यहाँहरू समक्ष आज एउटा कथा लिएर आएको छु। कथाकार हुनुहुन्छ लक्ष्मण धमाला, दुखी साइलो। उहाँको कथाको शीर्षक रहेको छ काकाको जुत्ता। आजभन्दा एक महिना अघिको कुरा हो। दिले फोन मार्फत फुपालाई डाकेर मलाई पार्लर पुर्याइदिनु न भनेकी थिइन्। पार्लरबाट फर्कँदा दी पुतली झैँ राम्री भएर फर्किएकी थिइन्। साँच्चै झलक्क हेर्दा लाग्थ्यो अविवाहित षोडशी झैँ। सोही साँझ एक सुमन नामको केटो आएको थियो, जसलाई दिले काका भनेर चिनाएकी थिइन्। अनि बेलुका सुत्ने बेलामा सुमन काका उनकै कोठामा सुतेका थिए। भोलिपल्ट दिका आँखा टमाटर झैँ लाल थिए, मानौ रातभर सुत्नुभएकै थिएन। सुमन काका उस बेला पुरै एक साता बसेर गएका थिए। एक साताको बसाइमा काका रुमबाट बाहिर बिरलै निस्कन्थे। दि बेला बेला निस्कनुहुन्थ्यो, नजिकैको बजार जानुहुन्थ्यो र बियरका केही बोतल बोकेर फेरि कोठामै बस्नुहुन्थ्यो। काका छोरीको कोठामै त्यस्तो के हुन्थ्यो मैले केही बुझ्न सकिनँ। काका यदाकदा बाथरुम पस्न आउँदा म देख्थेँ भर्खर जिमखानाबाट बाहिरिए जस्तो, पसिनाले नेत्रुक्क। मैले मेरो अन्यललाई कहिल्यै चिर्न सकिनँ। दिका कयौँ काकाहरू देखेँ, तर कुन चाहिँ असली हुन् छुट्याउन सकिनँ। म सान्दिदीसँग बस्न थालेको पनि झन्डै 8 महिना पुरा हुन लागेछ। सान्दीको र मेरो कोठा आम्ने सामने थियो। आजकै कुरा हो, दिनको करिब 1 बजेको हुँदो हो, म कोठाबाट बाहिर निस्केँ। सोही समयमा दी पनि निस्कनु भयो, हाम्रा आँखा जुधे। दी जस्कनु भयो र हठात ढोका तानेर ढक्काउनु भयो। हामी दुवै लिभिङ रुममा आयौँ। उज्यालोको प्रकाशमा पो मैले राम्ररी देखेँ कि दीको कपाल फुङ्ग भएर छरिएको थियो, मानौ भर्खर सुतेर उठेको जस्तो। मैले प्रश्न गरेँ, सान्दी आज हजुरले कपाल कोर्न पनि भ्याउनु भएको छैन? दीले उत्तर दिन नपाउँदै मेरा आँखा दीको गालाका गलाका राता राता निलडामहरूमा ठोक्किन पुगे र म आश्चर्यमा परे अनि सोधेँ, किन दी तपाईँका गाला र गलाका यति विघ्न यी राता राता डामहरू छन्? दीको अनुहारको रङ उड्यो, यता म कुहिरोको काग भएर अल्मलिए। दीले उत्तरमा, के भन्छौ तिमी, म भर्खर सुतेर उठेको त्यसैले होला तिमीलाई त्यस्तो लागेको। फेरि मेरो तकियामा मोबाइलको चार्जर र के सामानहरू थिए, म त्यत्तिकै नपन्साइ सुतेँ, सायद त्यसकै डाम होला भनिन्। मैले होला भन्ने सम्झेँ, तर दीको अनुहारको असहज प्रतिक्रियाले कता कता अन्तर मनमा धेरै सवालहरू नजन्मिएका भने होइनन्। मैले अर्काको निजी जीवनका नितान्त व्यक्तिगत कुराहरू सोध्न उचित पनि ठानिनँ। मेरो बाहिर पसलतिर जानु थियो, त्यसैले संवादलाई टुङ्ग्याएर अघि बढेँ। तर मूल ढोकाकै सामनेमा पुरुषका एकजोर ब्रान्डेड जुत्ता मिलाएर राखिएका थिए, जसले मेरो ध्यानाकर्षण गरायो। म सोच्न सक्थेँ कि दीको छोराको हो भनेर, तर मसँग त्यसरी सोच्ने कुनै आधार थिएन, कारण आजभन्दा 1 वर्ष पहिला नै छोरो ससुराली गएर बसेको थियो। छोरो गएदेखि घर फर्किएको थिएन। म पछाडि फर्किएँ अनि सोधेँ, दी यो जुत्ता कसको? दी त एक्कासी रातो पिरो हरियो निलो सबै हुनुभयो र दीको अनुहारबाट चिटचिट पसिना आयो र के भन्ने के नभन्ने दुविधामा परिन्। तत्पश्चात अक्मकाउँदै भनिन्, ला काका आएका थिए, जुत्ता भुलेर गएछन्। म केही बोलिनँ, ए भनेर पसलतिर लागेँ। पसल जाँदै गर्दा मनमा हजार सवाल जन्मिए। कस्ता काका आएका थिए जो आफ्नो खुट्टाको जुत्ता समेत बिर्सिएर खाली खुट्टा गए? दी मेरा लागि आमाभन्दा कम थिएनन्, तर आज म के देख्दैछु र दीको कुन रूप देख्दैछु, जो मेरो कल्पनाको संसारभन्दा कयौँ कोस दूरको कुरा छ। हिजो मात्र जस्तो लाग्छ दीले लोग्ने छोडेको 18 वर्ष भयो र उस दिनदेखि मेरो शरीरमा छोरा मान्छेको स्पर्श भएको छैन भनेको। तर किन आज म यथार्थ फरक पाउँदैछु? दीको जीवनशैलीले त बारी बाँझो रहँदैन भने राँगा पाल्ने झन्झट किन गर्ने भन्ने रह्यो। झुट बोल्नमा यति माहिर हुनुहुन्छ मैले सोचेको पनि थिइनँ। यसपालि जुत्ताले मेरो आँखा खोलिदियो, काकाको परिचय गरायो अनि दीको पर्दा पछाडिको रहस्यमय र रङ्गीन जीवनशैलीको पर्दाफास गरायो। कुनै पनि व्यक्तिको बोली र अनुहारमा झल्किने सोझोपनाले
उसको व्यक्तित्व निर्धारण गर्दैन भन्ने कुराको सही पाठ पढायो। यो मिठो कथा लेख्नुहुने कथाकार लक्ष्मण धमाला दुखी साइलोलाई धेरै धेरै धन्यवाद मलाई यो कथा वाचन गर्ने अवसर दिनुभएकोमा। यो कथा सुनेर अवश्य पनि यहाँहरूले प्रतिक्रिया दिनु नै हुनेछ। हवस् त, आजलाई बिदा मागे। नमस्ते।